नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा र तपाईँहरूको साथमा छु म रूपेश बिक। आज हामी यो भिडियोमा तपाईँलाई लोक सेवा आयोगले लिने परीक्षाको जुन प्रथम पत्रमा तपाईँले फिलअप गर्नुपर्ने ओएमआर सिट हुन्छ त्यसलाई चाहिँ कसरी भर्ने भनेर यो भिडियोमा सिकाउनेछौँ। र आज हामी उदाहरणको रूपमा राष्ट्रिय अनुसन्धान विभाग सहायक सचिव जसको माघ 10 गते परीक्षा हुने गरिएको छ त्यो परीक्षामा नयाँ साथीहरू धेरै सहभागी हुने भएकाले धेरैलाई चाहिँ ओएमआर सिट कसरी भनिन्छ, यसमा यो आन्सर सिटहरू उत्तरकुञ्जिकाहरू कसरी लेख्ने भन्ने विषयमा चाहिँ अन्यलता छाएको हुनसक्छ, उहाँहरूको लागि चाहिँ मैले यो चाहिँ भिडियो बनाउँदैछु। मलाई चाहिँ अन्य साथीहरूले सोधेका थिए यसमा जुन सोधिएको एबिसिडी चाहिँ क्यापिटल लेटरमा लेखेको हुनुपर्नेछ भनेको छ, यो कसरी गर्ने के गर्ने भनेर चाहिँ सोध्नु भएको थियो। त्यही सन्दर्भमा मैले यो तपाईँहरूको लागि नमुनाका रूपमा यो भिडियो बनाइरहेको छु र मलाई आशा छ यो भिडियोले तपाईँलाई लोक सेवा आयोगको राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको प्रथम पत्रमा पाउने ओएमआर सिट भर्नमा ठुलो सहायता गर्नेछ। यो भिडियोलाई स्किप नगरेसम्म भिडियोको अन्तिमसम्म जोडिनु होला। यो भिडियो हामी डिटेलमा चाहिँ तपाईँलाई चाहिँ भन्नेछौँ यहाँ कसरी हामीले चाहिँ फर्म फिलअप गर्ने ओएमआर सिट भर्ने भन्ने कुरा हो। यदि यो ओएमआर सिट तपाईँले गलत भर्नुहुन्छ भने तपाईँको उत्तर पुस्तिका पनि चेक हुँदैन, रद्द हुन्छ। त्यसैले तपाईँले सबैभन्दा पहिला एकदमै केयरफुल भएर भर्नुपर्ने पनि यही ओएमआर सिट भन्छ। यसमा ओएमआर भनेको अप्टिकल मार्क रिकग्निसन, अर्थात् यसलाई चाहिँ अप्टिकल मार्क रिडिङ पनि भनिन्छ, जुन तपाईँलाई चाहिँ कम्प्युटरका माध्यमबाट तपाईँको प्रश्नपत्र चेक गरिने हुन्छ। आउनुहोस् ढिलो नगरिकन यो भिडियोमा हामी चाहिँ यो के ओएमआर सिट कसरी भर्ने भन्ने विषयमा चाहिँ सिक्नेछौँ। यहाँ तपाईँले यो नमुनाको रूपमा मैले यो राखेको पत्र देख्न सक्नुहुन्छ, यो राष्ट्रिय अनुसन्धान विभागको, जसमा तपाईँलाई चाहिँ 50 वटा क्वेसन प्रथम पत्रको सोध्नेछ, जसमा तपाईँलाई यहाँ टिक मार्कमा 50 वटा चाहिँ अप्सनहरू दिनेछ, जसमध्ये तपाईँले भर्नुपर्ने कुराहरूमा म यहाँ तपाईँलाई देखाउन चाहन्छु। नमुनाको रूपमा मैले राखेको छु, यहाँ हेर्नुहोस् तपाईँले राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक राजपत्र अनुपित चतुर्दश श्रेणी वा पदको सम्बन्धेर, यसमा तपाईँलाई चाहिँ ओएमआर सिटमा चाहिँ तपाईँलाई खाली ठाउँमा चाहिँ धेरै कुराहरू दिएको छ। जस्तै तपाईँलाई यहाँ खाली ठाउँमा उत्तर पुस्तिका के भन्नुहुन्छ, उत्तर पुस्तिका के भन्नाले तपाईँलाई चाहिँ तपाईँको उत्तर पुस्तिका एबिसिडी गरेर 4 वटा अप्सन हुन्छ, ती मध्येमा तपाईँको उत्तर पुस्तिका कुन छ यहाँ तपाईँले त्यही राख्नु भनेको छ। जस्तै यहाँ मसँग मोडल सेट छ, यहाँ मोडल सेटमा तपाईँले देख्न सक्नुहुन्छ यो मोडल सेट छ, हामीसँग यो मोडल सेट रहेको छ यहाँ, र यो मोडल सेटमा हामीसँग यसमा हामीले उत्तर पुस्तिका कि यहाँ हामीसँग एउटा नमुना प्रश्नपत्र सेटको छ, यसमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर उत्तर पुस्तिका के ए भनेको छ। यस्तै उत्तर पुस्तिका के ए बी सी र डी गरेर जुन पनि हुनसक्छ, तपाईँले पाउनु भएको पुस्तिकामा यो यहाँनिरको उत्तर पुस्तिका एबिसिडी मध्ये जुन छ त्यो तपाईँले चाहिँ यहाँ तपाईँलाई यो देखाएको जुन ओएमआर सिटमा यहाँ हुन्छ यो आन्सर किमा यहाँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी विज्ञापन नम्बर राष्ट्रिय अनुसन्धान सहायक सूचकको विज्ञापन नम्बर तपाईँले यही राखिदिनु होला, 1/076/077 भनेर, र तपाईँको रोलमा तपाईँको प्रश्नपत्रमा तपाईँको रोल नम्बर कति छ त्यो तपाईँले यहाँ राखिदिनु होला। त्यसै गरी सेवा समूह भनेर आउँछ, जसमा विशेष लेखिदिनु होला, र श्रेणी तहमा तपाईँले यसरी नै राजपत्र अनङ्कित चतुर्थ श्रेणी लेखिदिनु होला, र पदमा सहायक सूचक, विषयमा तपाईँको जुन विषय हुने त्यही जस्तै सामान्य ज्ञान र बौद्धिक परीक्षा, सामान्य ज्ञान बौद्धिक परीक्षण, अब परीक्षा केन्द्र तपाईँ कहाँबाट दिँदै हुनुहुन्छ त्यही अनुसारको तपाईँले यहाँ परीक्षा केन्द्र राख्नु होला, तपाईँको परिषद रहने हुन्छ परीक्षा केन्द्र भनेर, यहाँ मैले सुदूरपश्चिम क्षेत्रीय निर्देशनालय दिपाल डोटी राखेको छु, र परीक्षार्थीको नाम भनेर यहाँनिर दिएको हुन्छ, यस्तो खाली ठाउँ हुन्छ, यहाँ परीक्षार्थीको नाममा तपाईँले चाहिँ आफ्नो नाम राख्नु होला, जस्तै मैले मेरो नाम रूपेश राखेको छु। त्यसै गरी यता बुवा मम्मी जसको नाम सोध्नु छ त्यहाँ त्यसकै राखिदिनु होला, र परीक्षा मिति भनेको बेला तपाईँले यहाँ परीक्षा मिति राख्नु होला, मैले यो परीक्षा भन्ने मितिमा राखेको 2077/10/10 राखेको छु, र उम्मेदवारको दस्तखत भनेकोमा यहाँ तपाईँले आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ, यसरी सिग्नेचर राखिदिनु होला। र तपाईँलाई अरू कुराहरू यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ परीक्षार्थीले पालन गर्नुपर्ने नियम भनेको छ, जसमा उम्मेदवार उत्तर पुस्तिकमा कालो मसीले तपाईँले अनिवार्य रूपमा कालो मसी प्रयोग गर्नुपर्ने हुन्छ भने यसमा, र दोस्रोमा चाहिँ परीक्षार्थी अनिवार्य रूपमा परीक्षामा आफूलाई प्राप्त प्रश्नपत्रको कि मैले जुन अघि भनिसकेँ यहाँ एबिसिडी भनेर यहाँनिर चाहिँ त्यही कुरा यहाँ उल्लेख गरेको छ, यो अनिवार्य राख्नुपर्ने हुन्छ, यदि नराखेको खण्डमा तपाईँको उत्तर पुस्तिका जाँचिँदैन, जुन रद्द हुन्छ स्वत। र अर्को चाहिँ यहाँ परीक्षा दिन आउँदा परीक्षार्थीले आफूसँग प्रश्नपत्र नागरिकता तपाईँले अनिवार्य लिएर जानुपर्ने हुन्छ, यो चाहिँ नबिर्सनु होला, परीक्षा दिन जाँदाखेरि तपाईँले नागरिकता र प्रश्नपत्र अनिवार्य लिएर जानु होला। र त्यसै गरी यहाँनिरको यो क्वेसन एकजना साथी चाहिँ कन्फ्युजन हुनु पनि भएको थियो, यसमा मलाई सोध्नु भएको थियो वस्तुगत बहुत्तर मल्टिपल चोइस भन्ने जुन 4 वटा अप्सन यता त्यो तपाईँले देख्न सक्नुहुन्छ, यस्तो खालको प्रश्नको सही उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा एबिसी र डी लेख्नुपर्ने हुन्छ, लेखेको उत्तरलाई मात्र मान्य दिइनेछ, र सानो अक्षरमा लेखेको
एबिसिडीले केमा सही भए तापनि उत्तर मान्य हुने छैन भनेको छ। यसरी तपाईँले यहाँ चाहिँ एबिसिडी लेख्नुपर्ने हुन्छ, म तपाईँलाई देखाउनेछु। जस्तै तपाईँले अब एक्जाममा क्यालकुलेटर किट पनि युज गर्न पाउनुहुन्न, तपाईँलाई म यहाँ चाहिँ नमुनाको रूपमा देखाउँछु। जस्तै हामीसँग यहाँ एउटा सिओ छ, हामीसँग यो ओएमआर सिट छ, मसँग यो ओएमआर सिट तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अलिकति जुम गरेर एकचोटि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो ओएमआर सिट चाहिँ हामीसँग। अब यहाँ तपाईँलाई भने जस्तो उत्तर पुस्तिका के, तपाईँसँग कुन उत्तर पुस्तिका के आउँछ, एबिसिडी चाहिँ जस्तै ए आउँछ भने तपाईँले यहाँ, तपाईँसँग ए छ भने तपाईँले यहाँ ए लेखिदिनु, तपाईँसँग यहाँ ए नै छ भने नि तपाईँले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ ए नै भनेर लेख्नु होला। जस्तै यसरी ए लेख्यो, ए लेख्नु होला। अनि ए नभए तपाईँको मार्को बी छ भने तपाईँले यहाँ बी लेखिदिनु होला, बी छैन भने सी छ भने सी लेखिदिनु होला, अब डी छ भने तपाईँले यहाँ डी लेख्नुपर्ने हुन्छ। यसरी एबिसिडी लेख्नु, जस्तै मैले उत्तर पुस्तिका कि ए आछ मसँग भनेर मैले ए लेखिदिएँ। अब यो लेखिसकेपछि तपाईँलाई अब यहाँनिर रहेको यो विज्ञापन नम्बर छ, यहाँ विज्ञापन नम्बरमा तपाईँले यहाँनिर आफ्नो विज्ञापन नम्बर राख्दिनु होला, सहायक सूचकको विज्ञापन नम्बर ए नै हो। त्यसरी तपाईँको यहाँनिर रोल नम्बर राख्नु होला। त्यसै गरी यहाँ तपाईँले चाहिँ श्रेणी समूहमा जुन चाहिँ समूहमा सेवामा विशेष राखिदिनु होला, श्रेणी तहमा यो राजपत्र अनुभूति भनेर यही, सहायक सूचकमा यही, र सामान्य ज्ञान यसरी चाहिँ राखिदिनु होला। र अब तपाईँलाई जुन उत्तर पुस्तिका के यो भनेको छ, जुन यो चाहिँ हाम्रो यहाँनिर पाँच नम्बर चार नम्बरमा भनेको छ, वस्तुगत बहुत्तर मल्टिपल चोइस क्वेसनमा एबिसिडी क्यापिटलमा लेखेको अक्षरलाई मानिने छ, अन्यथा अरूलाई मानिने छैन भनेको छ। जस्तै मान्नुहोस् तपाईँलाई हाम्रो प्रश्न नम्बर रहेको छ, जस्तै हामीले एउटा उदाहरणको रूपमा हेरौँ, यहाँ यो प्रश्न छ र यसको चाहिँ हामीसँग सुरुमा क्वेसन आयो। जस्तै एक नम्बर क्वेसनमा हामीसँग प्रथम गोपाल वंशी राजा को हुन् भनेर सोध्यो, हामीसँग यहाँ चारवटा अप्सन दिएको छ। यसलाई कला हामी ए मानौँ, खलाई बी मानौँ, एबिसिडी गरेर चारवटा अप्सन दिन्छ। एमा एलम्बर, बीमा एच ए गुप्त, सीमा भुक्तमान र डीमा बर सिंह भन्ने छ। यसमा अब यसको उत्तर हो एच ए गुप्त बी। यो बीमा पर्छ भने प्रथमको बीमा पर्छ भने तपाईँले अब यहाँ आएर यो जुन तपाईँको ओएमआर सिट छ, प्रथमको बीमा छ भने चाहिँ तपाईँले यहाँ बीको अप्सनमा आएर बीमा छ भने चाहिँ तपाईँले यहाँ क्यापिटलमा नै अब बी लेख्नु पर्ने हुन्छ। जस्तै मैले यहाँ लेखेँ यो बी लेखेँ, तपाईँले यसरी नै क्यापिटलमा यसमा पनि बी नै लेख्नुपर्ने हुन्छ। यहाँ मैले जस्तै तपाईँलाई अहिले देखेँ हो, यसरी नै तपाईँले यसमा पनि चाहिँ बी नै लेख्नुपर्ने हुन्छ यो एकको हो। त्यसै गरी मानौ तपाईँलाई प्रश्न नम्बर दुईमा आएको छ, तपाईँलाई नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको, अब यसमा तपाईँलाई यसको आन्सर हो 1968 यसको नि बी छ भने तपाईँले यहाँ पनि आएर ओएमआर सिटको दुईको सिधा गएर तपाईँले बीमा, दुईको बीमा के पर्छ त्यही तपाईँले यहाँ दुईको बीमा लेख्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँको बी छ भने तपाईँले यहाँ पनि आन्सरमा बी नै लेखिदिनु होला। यसरी यहाँ बी लेखेपछि अब तपाईँलाई मानौ प्रश्न पत्र प्रश्न नम्बरमा हेर्नुहोस्, अझै प्रश्न नम्बर 3 तपाईँलाई यहाँ दिएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर 3 निम्नमध्ये कुन पञ्चे बाजा अन्तर्गत पर्दैन, दमाहा, टेम्पो, सहनाई, ढोलक, यिनीहरूमा कुन पर्दैन त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै यसको आन्सर हो डी, घ 3 घ छ भनेपछि त 3 तपाईँले डी छ भने तपाईँले यहाँ यो 3 नम्बरमा यसको सिधा गएर डी कहाँ छ तपाईँले यहाँ डीमा आउनुभयो भने यहाँ पनि तपाईँले क्यापिटल अक्षरमा यसरी डी लेख्नुपर्ने हुन्छ। यसमा तपाईँले यदि यसमा तपाईँले यस्तो क्यापिटल अक्षरमा डी नलेखेर तपाईँले यसमा मान्नुहोस् यस्तो खालको स्मल लेटरको डी लेख्नुभयो र यहाँ आएर तपाईँले यिनीहरूमा चाहिँ तपाईँले आएर स्मल लेटरको बी लेख्नुभयो, यहाँ आएर तपाईँले स्मल लेटरको यहाँमा पनि तपाईँले स्मल लेटरको बी लेख्नुभयो भने हो यस्तो किसिमको लेखेको आन्सरलाई मान्य हुने छैन, यो आन्सर गलत मानिन्छ र यसको ठाउँमा तपाईँलाई चाहिँ नम्बर पनि दिइने छैन भनेको छ। हो तपाईँले यहाँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, हो यसरी क्यापिटल लेटरमा तपाईँले लेख्नुपर्ने हुन्छ। यो 4 बुधाले भनेको पनि त्यही हो, स्मल लेटरमा लेखेकोलाई मानिँदैन र यसरी लेखेको नम्बरलाई मानिन्छ। त्यसै गरी अरू प्रश्नहरूको तपाईँले हल गर्दै जाँदाखेरि, जस्तै मानव सार गुणापत्रमा कतिवटा धारा रहेका छन्, अब यहाँ हेर्दा तपाईँलाई यसको आन्सर सी हो, ग र सी हो भने तपाईँले 4 सी त ग कहाँ छ, सी कहाँ छ, यहाँ आएर सीमा लेखेर तपाईँले यहाँ पनि क्यापिटल अक्षरमा सी लेखिदिनु होला। त्यसै गरी तपाईँलाई अब 5 प्रश्न हेरौँ, अब 5 प्रश्न हेर्दाखेरि गङ्गा जमुना ताल कुन जिल्लामा पर्छ, यो छ अब 6 झरना कुन जिल्लामा पर्छ, अब यसरी यहाँ तपाईँले हेर्नुहोस् गङ्गा जमुना ताल कुन जिल्लामा पर्छ, जस्तै यसको आन्सर 5 ए हो भने तपाईँले यसमा आएर यहाँ 5 सिधा यो एमा पर्ने भएकाले आन्सर 5 सिधा एमा आएर यहाँ पनि तपाईँले क्यापिटल अक्षरमा ए लेख्न ए लेख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको अरू अरू अप्सनमा जति पनि छन् त्यसै गरी तपाईँले अरूको पनि राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ राजमार्गको कुराहरू छ, यी लगायतको कुराहरू जति पनि छन् यही अनुसार तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। साथी यो भिडियोमा यति नै, तपाईँलाई चाहिँ यसमा चाहिँ 50 क्वेसन छ, 50 क्वेसन तपाईँले यसरी नै गर्नुपर्ने हुन्छ। र तपाईँको लागि एउटा इम्पोर्टेन्ट कुरा,
तपाईँले यदि कुनै आन्सर गलत छ, तपाईँले कुनै यसको चाहिँ टिक गलत लाउनु भयो भने तपाईँको उल्टो नम्बर काटिन सक्छ, 20% अङ्क काटिनेछ भनेर भनेको हुन्छ प्रति प्रश्नको। त्यही भएर तपाईँलाई गलत भएको, तपाईँलाई चाहिँ कन्फ्युज हुनुभएको क्वेसनले तपाईँले यसमा कुनैमा चाहिँ नलेख्नु होला, खाली ठाउँ नभरिदिनु, बरु त्यसलाई छोडिदिनु, तपाईँलाई जति आउँछ त्यति गर्नुहोला। त्यो बाहेक तपाईँले चाहिँ अन्धा अन्धाधुन्ध तपाईँले चाहिँ अनुमानको भरमा चाहिँ कुनै पनि क्वेसनको आन्सर नगर्नु, तपाईँले एकुरेट जानेको जति छ त्यति मात्रै आन्सरको क्वेसन गर्नु। र मलाई आशा छ तपाईँहरूलाई यो भिडियो धेरै हेल्पफुल हुनेछ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।